स्वागत छ यहाँलाई। 10 औँला जोडेर जम्ला हात जोडेर तपाईहरु सबैलाई मेरो एकमुष्ट नमन। कहाँबाट सुरु गरौँ भयो तपाईँ? जहाँबाट सुरु गर्नुस्। अहिले धेरै विषय भाइरल कन्टेन्ट भनौँ न धेरै छन्। पछिल्लो समय तपाईँ र रिपोर्टर्स क्लबमा एउटा प्रोग्राम भइरहेको थियो जसमा अहिलेको मेम्बर किङ एकदमै चर्चामा रहनुभएका विजय साई उहाँले आफ्नो मन्तव्य दिँदै हुनुहुन्थ्यो। तपाईँ त्यहाँ रिपोर्टर्स क्लबमा सुरुमा त तपाईँ रिपोर्टर्स क्लबमा बोलाएर जानुभएको कि नबोलाइकन यत्तिकै बोल्नलाई भाइरल हुनलाई जानुभयो? एउटा कुरा त भाइरल हुने मेरो आदिम सोख हुँदै होइन, यो कुरा प्रष्ट हुनुहोस्। तपाईहरुकै भाषामा भाइरल भइदिएको भनेर यदि ठानिने हो भने म विगत 2-3 वर्ष यता म लगायत मेरा साथीहरू लगातार भाइरल भइरहनु भएको छ। त्यसकारण त्यो विषयमा उछलकुद गर्नुपर्ने, हापझाप गर्नुपर्ने जरुरी नै छैन। दोस्रो कुरो भनेको म नबोलाइएको भतेरमा भोज खान जान्न र ढाँटको निम्तो त मैले खाइ मात्रै पत्याउँछु र म त्यो श्री स्वस्तानी व्रत कथाको कपिल ब्राह्मण होइन जो गोमा ब्राह्मणीको भान्सामा पटपटी घुम्छ। तेस्रो कुरो तपाईले जहाँसम्म मलाई भन्नुभयो कि त्यो रिपोर्टर्स क्लबमा तपाईँ जानु हो र गएर त्यहाँ एक खालको माहौल बन्यो भनेर तपाईले भन्नुभयो। यसो गरौँ न, यो घटनालाई तपाईँ विस्तृत रूपमा भन्नुहोस् न। खास भएको के, तपाईँ के कारणले जानुभएको, त्यो प्रोग्राममा कसले तपाईँलाई निमन्त्रणा गर्यो, यो सबै यो यहीँबाट सुरु गरौँ न। अब त्यहाँ कुनै कार्ड छापिएर लौ है भनेर सुपारी बाँडिएर गरिएको निमन्त्रणा थिएन। यसै फनफानमा साथीभाइहरूले, पत्रकार मित्रहरूले रिपोर्टर्स क्लबमा कार्यक्रम छ आइदिनु पर्यो भनिसकेपछि तपाईँ कमसेकम किताबसहित आइदिनुहोस् भनेपछि म झोलाभरि पैसा बोकेर जाने हैसियतको मान्छे होइन। झोलाभरि किताब बोकेर म त्यहाँ गएको थिएँ। गइसकेपछि अब त्यहाँ हामीले एउटा अमूल्य अवसर प्राप्त गऱ्यौँ। त्यो अमूल्य अवसर के थियो भने जस्तो विजय भाइ तपाईले मेमोरी किङ भन्नुभयो, गणतन्त्र आइसकेको हुनाले उहाँलाई मेमोरी बोय भन्दा बढी उपयुक्त हुन्छ जस्तो लाग्छ। यदि उहाँको मेमोरीमा त्यस्तो महारत हासिल छ भने उहाँलाई मेमोरी बोय भन्नु। अहिले नेपालका धेरै जसले सोशल मिडिया युज गर्छ, जसले उहाँलाई देखिरहेको छ, उहाँहरूले भनेको भाषालाई टिपेर भनेको हो। मैले आफैले उत्पादन गरेर मेमोरी किङ भन्न खोजेँ। उपयुक्त टर्मिनोलोजी त छान्नु पर्यो नि त। मित्र ज्ञानेन्द्र साईजीले अहिलेसम्म नेपाल अधिराज्य भन्नुहुन्छ। त्यो किङडम भनेको अधिराज्य, उहाँलाई थाहा छैन होला। अधिराज्य अहिले छैन, गणतन्त्र आएपछि अधिराज्य हुँदैन। त्यसै गरी गणतान्त्रिक व्यवस्थामा जस्तो गोगलबाई भनियो, तीक्ष्ण मस्तिष्कका हाम्रा आदित्य दाहाल जसले युक्रेनको राष्ट्रपति को भनेर कुनै पत्रकारले सोध्यो भने 2013 मा बालकै उमेरमा पेट्रो पेरिसिनको भनेर लेखिदिनुहुन्थ्यो। अहिले त भ्लादिमिर जेलेन्स्की नामक जोकर सर्भेन्ट अफ पिपल पार्टीबाट छानिसकेका छन् राष्ट्रपतिमा। त्यसै गरी जसरी उहाँलाई गुगल बोय भनियो, उहाँलाई मेमोरी बोय भन्दा उहाँको पनि सम्मान होला यस्तो लाग्छ। अर्को कुरो हेर्नुहोस्, जब म त्यहाँ गएँ, तपाईँले त्यो माहौल बुझ्न खोज्नुभयो। गइसकेपछि मलाई लाग्यो कि विजय बाबुमाथि जुन खालको शङ्काका तुफानहरू सामाजिक मिडियामा उठेका छन् त्यसलाई चिर्ने सबैभन्दा अमूल्य अवसर उहाँले प्राप्त गर्नुभएको छ कि उहाँले महाभारत लगायत सर्टेन केही किताबहरूमा मात्रै म्याच फिक्सिङ गरेर सेटिङ गरेर त्यसरी फरर पढ्ने होइन कि हर कुनै किताब उहाँको यो डिजिटल क्यामेराभन्दा पनि फास्ट चल्ने दिमागले, आइन्स्टाइन भन्दा पनि उहाँको दाबी अनुसार तेज चल्ने दिमागले एकैछिनमा एउटा डिभाइन पावर भन्छन्। म त आध्यात्मिक मान्छे होइन, आध्यात्मिकहरूले र सुपर नेचुरल पावरले एक्जिस्ट गरेको व्यक्तिको रूपमा उहाँले मेरा 4वटा किताब, जस्तो कि पहिले त्यहाँ लगेको थिएँ एउटा किताब यहीँ टेबलमा छ, पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटन बाई स्यामुअल पी हन्टिङटन, जो हामी पिएचडी स्कलरको लागि सबैभन्दा महत्त्वपूर्ण जिनिस मानिन्छ यो। त्यसै गरी लिटरेचर बुकको रूपमा कोलम्बियाली विश्वप्रसिद्ध राइटर ग्रेभियल गार्सिया मार्केजको 100 इयर्स अफ सलिच्युड। त्यसै गरी पूर्वीय बाङ्मय वैदिक साहित्यको एउटा कोसेढुङ्गा मानिने गरुड पुराण, संस्कृतका श्लोक र टीकाहरू सहित। त्यसै गरी अर्को किताब मैले आफ्टर द न्यू कन्सेप्ट एट द क्रसरोड रिटन बाई फ्रान्सिस फुकुयामा, यो 4वटा किताब मैले लगेको थिएँ। मलाई आशा भरोसा विश्वास थियो। जब प्रश्न उत्तरको सेसन चल्यो, मैले ऋषि धमलाजीसँग पर्मिसन लिइसकेको थिएँ, उहाँले एग्री गर्नुभएको थियो, ठिक छ भन्नुभएको थियो। मैले अनुमति मागिओरी मे आई कम भनेर सोधिओरी मञ्चमा गएर ठ्याक्क बसेर उहाँहरूकै अनुमतिले झलाभरि बोकेको किताब त्यहाँ टेबलमा राखेर अनि मैले उहाँलाई एउटा यस्तो अवसर 100वटा क्यामेराको अगाडि, देश विदेशका सबै मिडियाहरूको अगाडि यो प्रमाणित गर्ने मौका दिएको थिएँ कि उहाँले केही किताबहरूको आधारमा मात्रै होइन, उहाँले
जुनसुकै किताब पढेको आधारमा पनि फरर बताइदिन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ भन्ने कुरा प्रमाणित गर्ने सुवर्ण अवसर त्यहाँ दिलाएको, तर त्यसलाई उहाँले थकाइ लाग्यो के भयो भनेर अवसर उपयोग गर्नु भएन। होइन, एउटा कुरा नि पुण्यजी, हजुर। यो तपाईँको उहाँले त विभिन्न मिडिया मार्फत अथवा अरू पनि धेरै किताबहरू उहाँले देखाइसक्नु भएको थियो। हजुर। त्यो बेला अब तपाईँकै अगाडि तपाईँकै लगेकै किताब, तपाईँले लगेको किताबमा त्यो उहाँले परीक्षण गर्नुपर्छ भन्ने थियो र कि एउटा अर्को कुरा यहाँ धेरै मिडियामा के पनि कमेन्ट्सहरू आइरहेको छ भने उसलाई पुण्य गौतमलाई चाहिँ आफूभन्दा अगाडि कोही आउन खोज्यो भनेर रिस डाहा उठ्यो कि भन्ने खालको प्रश्न पनि आइरहेको छ हो। दोस्रो कुरोको म खण्डन गर्नु जरुरी ठान्दिनँ। मलाई को मान्छे रेसमा घोडा दौडमा अगाडि हुन्छ को पछाडि हुन्छ त्यसमा कुनै हुटुटी छैन, कुनै जरुरी छैन। जस्तो कि मैले महानायक राजेश हमालवाला शोक पनि परेको छ, उहाँको भाइ राकेश हमालज्यूको होला सायद असामयिक निधन भएको छ, हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। उहाँ महानायक हुनुहुन्छ भनेर मैले मुक्त कण्ठले तारिफ गरेको थिएँ। गुगल बोय भनेर चिनिने आदित्य दाहाल असाधारण प्रतिभाको धनी हुनुहुन्छ भनेर भनेकै थिएँ। राम्रा प्रतिभाको मैले खुलेर तारिफ गर्छु। अनि अर्को कुरो सुन्नुहोस्, उहाँको पनि मलाई देखाइदिनुहोस् शब्दकोशका सबैभन्दा राम्रो शब्द चयन गरेर उहाँ घोकन्ते विद्यामा असाधारण हुनुहुन्छ भनेर भनिरहेको छु मैले। अर्को कुरो, उहाँले आफ्नो झोलाभरि बोकेको किताब बाहेक अरू किताब पढ्नै हुँदैन भन्ने छ र? तपाईँकै प्रश्नको म प्रत्युत्तर दिन्छु। मैले लिएर गएको किताब पढ्नै हुँदैन भन्ने छ र? त्यो त छैन होला, त्यो पनि पढ्न सक्नुहुन्थ्यो। तपाईँ अहिले अझै पनि विजय साईजीलाई चाहिँ उहाँले घोकेरै मात्र उहाँले जति किताबहरू घोक्नुभयो त्यो मात्र उहाँले गरेर भन्न सक्नुहुन्छ, त्यो बाहेक भन्न सक्नुहुन्न भन्ने पक्षमै हुनुहुन्छ। घोक्नु पनि एउटा जिनियसनेस होला, ट्यालेन्ट होला। म होइन, म त्यो प्रतिभाको कदर तपाईँ बाबा मैले गरेको कुरा तपाईँ नगरेको भन्नुहुन्छ। मैले त्यसको एप्रिसिएट गरेको छु, हाइली एप्रिसिएट गरेको छु। मैले के भनेको छु भने उहाँमा जुन खोबी छ त्यही खोबीलाई एक्सपोजर गरौँ। जस्तो कि मलाई आशा भरोसा विश्वास थियो उहाँले बोलाउनु हुनेछ, पुण्य दाइ यहाँ मञ्चमा आउनुहोस् त भन्नुहुनेछ, सारा मिडियालाई साक्षी राखेर जसरी प्रचार गरिए जस्तै उहाँले ल दिनुहोस् तपाईँको किताब भन्नुहुनेछ। मानौ यो किताब मैले दिनेछु स्यामुअल पी हन्टिङटनको, अनि उहाँले यसरी पल्टाउनु हुनेछ र आफ्नो जुन बहुचर्चित शैली छ त्यसै गरी तपाईँले देख्नुभएको छ यसरी उहाँले भन्ने शैलीमा एकैछिनमा सारा किताब जस्तो कि प्रचार गरिएको छ। म बबुरालाई त महाभारतको पाना पल्टाउन समेत महाभारत पढ्यो, आधा घन्टा 45 मिनट लाग्यो। अझ त्यतिमा पनि पल्टाइसकिनँ। फोटोकपी मेसिनवाला मान्छेलाई सोधेको सबभन्दा फास्ट फोटोकपी गर्छु भनेको कति मिनटमा सक्नुहुन्छ भने के को मिनटको कुरा 1.5 घन्टा लाग्छ सर भन्यो। मोबाइलमा छिटो खिच्ने हेरेर मैले सोधेँ, तिनले बताए कि एउटा 2200 पेजको किताब महाभारत खिच्नको लागि महाभारतै पर्छ, हात गल्छ, लगभग 1.5 देखि 2 घन्टा लाग्छ भनेर भन्ने बित्तिकै अब उहाँले त एकदम इन्क्रेडिबल देवादिदेव महादेवलाई पनि टपेर, म आध्यात्मिक मान्छे त होइन तैपनि म तपाईँलाई भन्न चाहन्छु कुनै सुपर नेचुरल पावर उहाँमाथि हाबी भएर रिठे झाँक्रीले मन्त्रणा गर्न साथ उहाँभित्र भूत सवार भएर उहाँले पिसी सरकारले जादुको छडी घुमाएर के चमत्कार गर्छ र त्योभन्दा फास्ट मोमेन्टमा चमत्कार गरिदिएर अब बडो अचम्मको कुरो छ 5 देखि 10 मिनटमा महाभारत पढ्नु हो रे। शब्दकोश मसा 2890 पेजको छ, अहिलेको शब्दकोश लगभग 3300 पेजको छ। त्यो त उहाँले 12 मिनट परे, जबकि पाना पल्टाउने आधा घन्टा 45 मिनटभन्दा बढी समय लाग्छ। र अहिले मैले सुनेको कुरा कि विकासानन्द भन्ने एकजना बडो यो माइन्ड टेक्नोलोजी सम्बन्धी महारत हासिल गरेको राम्रो वक्ता पनि हुनुहुन्छ, मोटिभेटर पनि हो उहाँ। मोटिभेसनल स्पिच उहाँको यत्र तत्र सर्वत्र पाइन्छ, तपाईँहरूले पनि चिन्नु भएको। उही दारी झ्याप्प पालेको उहाँ जस्तै जस्तै स्वामी विकासानन्द भन्न आउँछ। उहाँले चाहिँ यो कुरा अविश्वसनीय छ, पत्याउन सकिँदैन भन्नुभयो अरे। हामी चाहन्छौँ, म अहिले पनि उहाँलाई भनिरहेको छु, हिजो मलाई उहाँको सूत्रले अस्ति नै भनेको थियो, हिजोको भाका राखिएको थियो, पुण्य गौतमजी सारा क्यामेराहरू खोलेर तपाईँलाई उहाँले एकैछिनमा यो किताब पढेर कुन कुन पेज भन्नुहुन्छ त्यही पेजबाट बताउने सामर्थ्य राख्नुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। र एउटा कुरो म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, त्यो खुबी, त्यो विलक्षण क्षमता, त्यो ज्ञानको त्रिनेत्र उग्रिएको देवादिदेव महादेव ब्रह्मा विष्णु महेश्वरहरूले मात्रै गर्न सक्ने भनेर आध्यात्ममा लेखिएको त्यो विलक्षण क्षमता उहाँको छ भने कृपया
म त 24 घण्टा फोन चार्ज गरेर कतिखेर चिठी आएन शैलीमा कतिखेर फोन आएन भनेर एउटा बसिरहेको छु। बिचमा तपाईँ एकदम आध्यात्मिक मान्छे पनि होइन भन्नुहुन्छ, फेरि देवादिदेव महादेव तपाईँ भगवानलाई पनि जोडिराख्नु भएको छ, तपाईँको यहीँ जुधिरहेको यो कुनै कन्ट्राडिक्सन होइन, यो बिम्ब प्रतीक रूपक अलङ्कार मेटाफोरमा खेलेको हो। हाम्रो वैदिक साहित्यबाट रिचेस्ट छ, त्यसलाई प्रयोग गरेको हो र माओ त्से-तुङले पनि त्यो गर्नुहुन्थ्यो र लेनिनले पनि गर्नुहुन्थ्यो। म बबुको त के कुरा भयो र? तपाईँले पनि एउटा डेमो म पनि गरेर देखाउन सक्छु, मलाई पनि उचित समय यो कैलाश चिया होइन, तै पनि चिया खाँदैछु। हजुर के भन्नु? पहिला चिया खानु मिठो छ भन्नुहोस्। तपाईँले म पनि समय पाएँ भनेदेखि, मैले पनि समय पाएँ भनेदेखि म पनि यो डेमो गरेर देखाउन सक्छु विजय साई जस्तै भनेर भन्नुभएको छ। हो, सक्नुहुन्छ तपाईँले? सक्छु। कति समय लाग्छ तपाईँलाई? अब म डेमो देखाउनको लागि तयार भएर हिँडेको कुनै प्रतियोगिता धाएको मान्छे होइन। मलाई तपाईँ पत्रकार मित्रहरूले कहिलेकाहीँ यसो छुस्की भन्नुभएको छ नि त। सुन्नु, सोडा अन्नुहुन्छ तपाईँहरू, बेला बेलामा छुस्की लगाउनुहुन्छ, बेला बेलामा भन्नुहुन्छ ए पुण्य गौतम दाई, हामीलाई लाग्छ कि तपाईँको एभरेजमा दिनमा 1 दर्जन भिडियो गइरहेको छ 2018 पछि। गिनिज बुक अफ दि वर्ल्ड रेकर्डको हुटुटी राख्नुहोस् न। संसारमा सबभन्दा बढी कुनै व्यक्तिको नाममा भिडियो गएको छ भने त्यो तपाईँको नाममा हुनसक्छ भनेर भन्नुभएको छ। हो, त्यो होडमा म जान्न। म फुटबल खेल्न जान्दछु भने पनि प्रतियोगिता जोइन गर्दिनँ। म लोकसेवा लड्दिनँ। मेरो काम राजनीतिक हो, मेरो कसैसँग प्रतिस्पर्धा छैन। तर एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, मभन्दा धेरै माइन्ड टेक्नोलोजीमा महारत हासिल गरेका मान्छेहरू पनि छन्, गर्नुहोस्। मेरो एउटा च्यालेन्ज होइन, सविनय विनम्र अनुरोध के हो भने मेरो पनि एउटा खुबी के छ भने फेरि म मेडिकल साइन्सको, भूगर्भको, एस्ट्रोनोमीको होइन। सिधा त तपाईँहरू म सिधै छौँ। अब हकमा गरेर सिङ्गुरो कहाँ बङ्ग्याएको छ? तपाईँ नै सुर्तीभन्दा बटारिएको कुरा गर्नुहुन्छ, चाउचाउभन्दा गुजुल्टिएको चाउमिन भन्दा पनि। एउटा तपाईँले विजय साई एकदम घोकन्ते विद्यामा एकदम अगाडि उसले महारत हासिल गरेकै हो, ऊ जान्ने नै हो भनेर भन्नुभयो, यसलाई स्वीकार्नुभयो। विजय साईसँग चित्त नबुझेको र उसको नभएको प्रतिभाको तपाईँले जुन प्रचार गरियो भन्नुभएको छ नि, त्यो चाहिँ खास के हो? केमा समस्या? विजय साईमा तपाईँले देखेको समस्या के हो? यो स्पष्ट रूपमा भन्नुहोस् न। यो आध्यात्मिक कुरालाई अथवा कुनै पनि किताबको कुरालाई जोडेर विश्व साहित्यलाई ल्याएर अनि विश्व के अरे पोलिटिकल किताबहरूका कुराहरूलाई ल्याएर यहाँ भन्नुभन्दा पनि सामान्य जनता, सम्पूर्ण नेपालीहरूले बुझ्ने तरिका भाषामा भनिदिनुहोस्। अब साई भन्ने बित्तिकै कुनै जिल्लाई चाहिँ अलिकति त्यो किसिमको एउटा एन्टी भएको हो कि जस्तो पनि भन्ने किसिमको एउटा शङ्का गर्न सकिन्छ? पटक्कै सकिँदैन। साईज्यूहरूलाई स्पष्ट रूपमा क्षमता, सत्यता, प्रतिभा बोकेका हरेक साई, हरेक व्यक्ति, हरेक थर, हरेक जात, हरेक वर्ण, हरेक लिङ्गको मान्छेलाई म अप्रिसिएट गर्छु, पहिलो कुरो। दोस्रो कुरो के भने तपाईँले जब के भन्नुभयो, तपाईँको प्रश्नै म कता कता गुजुल्टियो, के भन्नु? स्पष्ट रूपमा के अरे विजय साई र पुण्य गौतम बिच जुन अहिले सामाजिक सञ्जालमा विजय साईको विरुद्धमा आयो पुण्य गौतम भन्ने हल्ला खल्ला मचिरहेको छ नि, तपाईँ विजय साईको अहिले भर्खर भन्नुभयो म विजय साईको विरुद्धमा हो। बुझेँ मैले कुरो। सुन्नुहोस्, त्यो हल्ला खल्ला इन्टेलेक्चुअल कन्स्टिपेसन एन्ड लिटरेरी डायरिया भएका बौद्धिक कब्जियत र नेपालीमा भन्नुहोस् न, बुझ्दैनन्। इन्टेलेक्चुअल कन्स्टिपेसन भनेको बौद्धिक कब्जियत अनि लिटरेरी डायरिया भने साहित्यिक डायरिया छेरपट्टि भएकाहरूले बेला बेलामा कुविषयलाई पनि विषय बनाएर गरम मसला बनाएर बेच्ने गर्छन्। यो युगको नारद मुनि भन्दा पनि फास्ट दिमाग छ। उसले एक हिसाबले सूचनाका होला कि भनेर तपाईँहरूलाई मैले अभिनन्दन गरिदिएँ भने केरकार शाखाका हवलदार भन्दा धेरै माथिल्लो ओहदाका कोटीका पत्रकारहरूलाई म सम्मान गर्दै के भन्न चाहन्छु भने सुन्नुहोस् है, विजय साई भाइसँग मेरो कुनै खालको त्यस्तो खालको काटो छिनो पनि छैन। उहाँको भविष्य सुन्दर होस्, उज्जवल होस्, गौरवमय होस्, उहाँले लटालट प्रगति गरेर जानुहोस्, म यो भन्न चाहन्छु। र उहाँको स्मरण शक्ति तेज छ भन्ने कुरा पनि मैले स्वीकारेको छु। उहाँ मभन्दा अगाडि बढेको हेर्न चाहन्छु। उहाँको मार्गमा फुलै फुल बर्सियोस्, काँडा कहीँ पनि नबिछियोस्, मेरो चाहना छ। तर एउटा कुरा इफ एन्ड बट भनेको चाहिँ लोकतन्त्रको सबभन्दा ठुलो ब्युटी हो। क्वेसन गर्न पाइन्छ, मैले होइन, लोकले क्वेसन गरेको छ र लोकको क्वेसनको जवाब चाहिन्छ। मैले भन्न खोजेको तपाईँमा जे ट्यालेन्ट छ नि त्यही ट्यालेन्टमा प्रचार गर्यो भने पनि मान्छे धेरै अगाडि बढ्न सक्छ क्या। मैले भन्न खोजेको एउटै कुरा के हो भने अब हेर्नुहोस्, बिरालोको घाँटीमा घन्टी बाँध्न कोही तत्पर छैन। यही पुण्य गौतम अब्जसिया तित्राको मुखै बैरी, यसैले सत्य कुरो बोल्नुपर्ने, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा भनेर घोक्रो सुकाउनु यसैले पर्ने।
त्यसै भएर मलाई साथ दिने साथीहरू पनि छन्, पक्नुहोस् भयो। एउटा कुरा तपाईँलाई प्रष्ट कुरा के भन्न चाहन्छु भने अब जस्तो कि जसरी दाबी गरिएको छ नि तथ्यहरूमा, त्यो तथ्यमा दाबी गरेको हो भने त 4 वेद 18 पुराण लेख्ने महर्षि व्यासले पनि उहाँलाई गुरु थाप्नु पर्यो। कार्ल मार्क्स जिजुबा निस्किनु भयो। अल्बर्ट आइन्स्टाइन जसले थ्योरी अफ रिलेटिभिटी लेख्नुभयो, उहाँको पनि उहाँ जिजुबाजे अझ उहाँले क्लेम गर्नुभएको छ कि मेरो दिमाग त आइन्स्टाइनको भन्दा फास्ट चल्छ। के तपाईँहरू पत्याउनुहुन्छ? आइन्स्टाइन भन्दा फास्ट दिमाग चल्ने भनेर उहाँले आफूलाई प्रचार गरिसकेपछि सो अनुरूप उहाँले आफूलाई प्रमाणित गर्नुपर्छ। र नासाले अब अस्तिसम्म त हल्ला चलिरहेको थियो, नासाले बोलायो। एकजना पत्रकार मित्रले के तपाईँलाई नासाले बोलाएको हो भन्दा होइन, म आफै जान खोजेको भन्नु। नासा हार्वर्ड त म पनि जान खोजिरहेको छु, खोइ बोलाउँदैनन् होइन। बोलायो भने म पनि जाउँला, पख्नुहोस्। धेरैलाई यहाँ बोलावट आओस् भन्ने छ, बोलाएपछि जाउँला पनि, एउटा कुरा। दोस्रो कुरो, उहाँ त यस्तो इन्टेलेक्चुअल प्रपर्टी हुनुहुन्छ, यदि यो प्रमाणित गर्नु हो भने अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस अगाडि उहाँको स्ट्याचु बस्नेछ। डोनाल्ड ट्रम्पले सेल्फीको लागि हतारिनेछन्। सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, टर्कीको राष्ट्रपति रेसेप तय्यप एर्दोगान, इरानका सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खोमेनी, भारतका मोदी लगायत संसारका दिग्गज, अब बोरिस जोन्सन लगायत नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अझसम्म भेटेको सुइको पाएको छैन। त्यसकारण उहाँलाई त सबैले रेड कार्पेट ओछ्याएर लन्च डिनर गराएर सेल्फी हानेर अनि लिटिल बुद्ध भनेर प्रचारित गरिएको मान्छेको खिच्न या बिबिसी आएको थियो। त्यसै गरी बिबिसी, CNN, अल जजिरा, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स, वासिङटन पोस्ट लगायत संसारका टप कर्पोरेट मिडियाहरूले उहाँलाई पछ्याउनेछन्। खोइ मैले त कान्तिपुर, रवि लामिछानेजीको न्युज 24 आदि इत्यादिले पनि कभरेज दिएको देखिनँ। दियोस्, उहाँको उत्तरोत्तर प्रगति होस्, भाग्य चम्कियोस्। अहिले उहाँले लटालट सफलता हासिल गर्दै अगाडि बढ्नुहोस्। एउटा दुष्प्रचार के नगरियोस् भने पुण्य गौतम काशी जान्छ, कुत्तीको बाटो हिँड्दैन। उहाँको बाटो कुत्ती जाने हो कि काशी जाने उहाँले छुट्याउने हो। त्यसकारण उहाँ र मेरो मार्गै मिल्दैन। मेरो राडारमा उहाँको विमानै देखिँदैन। मेरो सेटेलाइटमा उहाँलाई म खासै आइडेन्टिफाइड गर्न, नोटिस गर्न सकिरहेको छैन। मेरो त भतिजो उमेरको बाबु हो बाबु विजय बाबु त। त्यसकारणले गर्दाखेरि उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँलाई नसोचेको सफलता मिलोस् भनेर मैले त धुप हालिरहेको छु। 33 कोटी देवता भाग्ने र तामा तुलसी भाग्ने काम त आध्यात्मिक मान्छेहरूको होला। र म यति कुरा तपाईँलाई भन्न चाहन्छु कि अहिले कतिपयले प्रचार गरिरहेका छन्, जस्तो कि तपाईँलाई थाहा छ, त्यो कुरा उहाँले खण्डन गरिदिनुहोस् भन्ने मेरो हार्दिक चाहना हो। जस्तो कि म यो भन्दिनँ कतिले उहाँलाई MBBS को तयारी गर्दा असफल हुनुभयो भनेर प्रचार गरिरहेका छन्। म चाहन्छु यो सूचना झुटो होस् र यो फजुल सूचना होस्, म पनि यो चाहन्छु। अर्को कुरो, B+ मात्रै ल्याउने हो त? यस्तो बेजोड मस्तिष्क भएको मान्छेले त A लेभलमा वर्ल्ड टप ग्लोबल टपर हुनुपर्ने भनेर पनि भनिरहेका छन्। अनि उहाँले के दाबी गर्नुभएको छ भने जस्तो कति यो कम्प्युटरको टेक्नोलोजीमा महारत हासिल गरेका मान्छेहरू भिडियो हेर्न जान्ने तपाईँहरूले, उहाँले जस्तै गरेर पढेको कुरा साँच्चै त्यसलाई स्लो मोसनमा ल्याउँदा पढेकै हो कि भनेर हेर्दा होइन रहेछ पनि भनेका छन्। मैले पनि त्यो देखेँ, तपाईँहरू पनि हेर्नुहोला। र त्यति मात्रै होइन, उहाँको दाबी अनुसार त उहाँले त प्रतिदिन 18 घन्टा पढेर राम्रो नतिजा ल्याउनै पर्दैन थियो। 18 मिनट पढे पुग्दैन थियो र त्यति फास्ट दिमाग चल्नेले दिनमा 18 मिनट हो, मानौ 1 घन्टा पढे पनि त उहाँले सारा 18 मिनट ल्याउनलाई चाहिँ उहाँले 18 घन्टा मेहनत गर्नु पर्यो भन्न खोज्नु भएको थियो उहाँले। तपाईँले यो 18 मिनटसम्म आइपुग्न जुन उहाँले यति छिटै पढ्नुहुन्छ नि, त्यसको लागि पनि मेहनत तपाईँ उहाँको सूचना प्रवक्ता जस्तै बनिदिनु हो। तर उहाँले भन्न खोजे होइन, उहाँले भन्न खोजेको त्यो थिएन। मैले भन्न खोजेको के भने फास्ट मस्तिष्क चल्ने, जसको मस्तिष्कको डिजिटल क्यामेराले एकैछिनमा सबै कुरा रेकर्डेड गर्छ भने त्यस्तो विलक्षण व्यक्ति, साधारण मान्छेले त 18 घन्टा पढ्दैनन् राम्रो नतिजा ल्याउन। म स्कुलमा अलवेज फर्स्ट स्टुडेन्ट हुन्, कहिले पनि सेकेन्ड डिभिजनको मुख देखेको छैन। युनिभर्सिटी PhD स्कलरसम्म हुँदा PhD त श्रेणीविहीन हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक हिसाबले नतिजा राम्रो ल्याउन धेरै लामो समय पढ्नु घोकन्ते विद्याको एउटा सङ्केत हो, धावन्ती खेतीको सङ्केत हो। सृजनात्मक हिसाबले अध्ययन गर्नुपर्छ। अनि उहाँसँग चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला तुल्य, पत्रकारिताको महर्षि, बुढा बुवा आमाहरूले पनि गाउँमा जाँदा तपाईँहरू जस्तै पत्रकार भविष्यमा ठुलो मान्छे बन्न चाहनेलाई आशीर्वाद दिँदा, बाबु अब तिमी ऋषि धमला जत्तिकै ठुलो पत्रकार बन्नु भनेर आशीर्वाद दिनुहुन्छ रे। युवराज घिमिरे, सुधीर शर्माको नाम लिनुहुन्न रे। त्यस्तो महर्षि तुल्य ऋषि धमलाजी
त्यहाँ ऋषि धमलाजीको रिपोर्टर्स क्लबमा बाहिर टाई फिटिङ भित्रभित्र जुम्राको मिटिङ टाइपका सुगुन्डा आउँदैनन्। यो देशका सोनाम धन्य देश खाएर शेष भएका पत्रकारहरू आउँछन्। त्यसकारण त्यो ठाउँमा दिग्गज पत्रकारलाई साक्षी राखेर उहाँले त्यो प्रमाणित गरिदिने मौका पाउनु भएको थियो र त्यो गोल्डन अपर्च्युनिटी सदुपयोग गरेको भए म ह्याट्स अफ गर्थेँ। वाह क्या बात ऋषि धमलाजीको त प्रोग्राममै गएर उहाँले प्रमाणित गर्नुभयो। उता कृष्ण कडेलको चर्चित कार्यक्रम इन्द्रणीमा गएर पनि उहाँले प्रमाणित गर्नु। यो तपाईँ के मिलिमहत्त्वमा भएको भन्न खोज्नु भयो तपाईँले? यो कुनै भर्खरै पनि के भन्नुभयो भने ऋषि धमला कहाँ त्यस्तो हुँदैन भन्नुभयो। प्रोग्राममा त उहाँले प्रमाणित गर्नु भएको छ नि। भित्र तपाईँको छाडा उम्रिएको दारी भन्दा पनि बढी टर्रो प्रश्न तपाईँले गर्नु हो। सायद लकडाउनले सेभिङ गर्ने अवसर दिएन होला, गर्नु होला। बडो ह्यान्डसम हुनुहुन्छ। अब होइन, म तपाईँलाई भन्न चाहन्छु, मैले काले मिलेर भाले खानी सेटिङ गर्यो भनेको छैन। मैले गाँड कराकर भुँडी फोराफोर भयो भने पनि भनेको छैन र मैले कुनै भडास उतार्ने सोख पनि राखेको छैन। जस्तो के भनियो अस्तिसम्म 10 मिनटमा खरर सरर भनिएको थियो, अहिले चाहिँ कुरा कहाँ आयो भने खरर सरर सहित एउटा रहस्यमय रेशमी पर्दाभित्र बसेर 2-2.5 घन्टा 3 घन्टा गुमनाम भएर अनि त्यसपछि त्यो ल्याउने भन्ने कुरा आयो। यहाँ कुरा बाजियो नि त। मेरो चाहना के भने यी सबै कुरालाई झुटो साबित गर्दै उहाँप्रति आशंका गर्नेहरूलाई पनि ल हेर तथ्य यस्तो हो भनेर थाङ्नामा सुताउँदै मलाई पनि म त वास्तवमै उहाँको त्यो अद्भुत प्रतिभा देखिसकेपछि आफूलाई मनमनै एकलव्य सम्झिएर आधुनिक एकलव्यले औँलो भेटी दान त गर्न सक्दैन द्रोणाचार्यलाई। उहाँलाई द्रोणाचार्य थापेर सायद हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, अक्सफोर्ड लगायत संसारका युनिभर्सिटीले उहाँलाई गेस्ट प्रोफेसरको रूपमा बोलाउनेछन् भन्ने आशा गर्दै झोलाभरि किताब प्लस एउटा दोसल्ला पनि ओढाउनको निम्ति म त्यहाँ आएको थिएँ। र हेर्नुहोस् एउटा कुरा के भने उहाँ जतिको चलाख ट्यालेन्टेड मान्छेले के थाहा पाउनु भएको थियो भने जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन्। रवि भन्ने अहिले चलिसकेको छ। रविजीको प्रोग्राममा उहाँ किन जानु भएन, जानु पर्थ्यो भन्ने मेरो चाहना हो। अर्को कुरो त्यहाँ उहाँले त यस्तो मौका पाउनु भएको थियो कि सारा पत्रकारलाई केवल 3-4वटा किताब मात्रै होइन, सारा जुनसुकै किताब दिए पनि म फरर लक्ष्मीप्रसाद देवकोटाको माइन्ड के हो र आइन्स्टाइनको के हो र म उनीहरूभन्दा पनि माथिल्लो कोटीको भनेर साबित गर्ने जुन मौका उहाँले पाउनुभएको थियो त्यो मौकाको उहाँले सदुपयोग नगर्दा अहिले बेनिफिट अफ डाउट लिए मान्छेले। तैपनि म के भन्न चाहन्छु भने यो पुण्य गौतम दाईले तपाईँको प्रतिभाको सही ढङ्गले मूल्याङ्कन गर्छ। तर म चाहिँ हेर्नुहोस् आरती उतार्ने, भजन गाउने, तुमैव मातास्य पिता तुमैव गर्ने, जमला हात जोड्ने, चाकडी बजाउने अनि धुपधुवार गर्ने कुरामा एकदम कमजोर। हनुमानगिरी चम्चागिरी गर्ने मेरो चलन छैन। जे देखेको ब्रह्मले देखेको बोल्छु। काहीँ कमजोरी भए महसुस पनि गर्छु, अहम मम भन्छु, रिग्रेट गर्छु अनि कन्फेसन्स पनि गर्छु जिन्ज्याक रुसोको भाषामा भन्नुपर्दा। मेरो कुरा यही हो। बाँकी केही प्रश्नहरू अब पछिल्लो अब अन्त्यतिरसम्म मेरो अब दुईवटा कुराको चाहिँ अलिक तपाईँले अलिक क्लियर गरिदिनु होला। तपाईँले अब भनौँ त्यो किसिमको एउटा माहौल बनिसके पछाडि अहिले एउटा पक्ष वा विपक्ष रूपमा विवादहरू आइरहँदाखेरि अब कतिपय अवस्थामा चाहिँ विजय साईलाई चाहिँ अलिकति मानसिक रूपले पनि असर परेको अवस्था पनि छ भन्ने किसिमको कुराहरू आइरहेको छ र यसमा पुण्यजीले धेरै जस्तो चाहिँ कमेन्टहरूमा पनि आइरहेको छ। कतिपय व्यक्तिहरूले पनि भनिरहनु भएको छ पुण्यजीले माफी माग्नुपर्छ भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? मैले कसको कर्कलो बारी फाँडी मेरो टपरीमा कसले सिधा हालिदियो? तपाईँ कसको छोरो, कसको नाति, तपाईँको बाजे को, बराजु को, 3 पुस्ते जन्म कुण्डली ल्याउनुहोस् भनेर म तपाईँलाई भन्दिनँ। कुरा के हो भने कुरा खस्रो मिठो हुन्छ। हेर्नुहोस् जो रोटी चाहे चिल्लो मिठो होस्। कुरा के भने मैले नखाएको विष लाग्दैन। ए बाबा मैले उहाँलाई शब्दकोशका सबैभन्दा सुन्दर शब्द प्रयोग गर्दा उहाँ एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ भने बापत माफी माग्नु, उहाँ असाधारण प्रतिभा हुनुहुन्छ भनेर मैले भनिरहँदा माफी मागी भने त उहाँ साधारण प्रतिभा पनि होइन भनेर प्रमाणित भएको ठहर्दैन। उहाँ ट्यालेन्ट हुनुहुन्छ घोकन्ते विद्यामा भन्ने कुरो मैले भनिरहँदा त्यसमा माफी मागी भने उहाँ ट्यालेन्ट हुनुहुन्न भन्ने अर्थ लाग्छ। अब तपाईँ नै भन्नुहुन्छ अर्कोतिरबाट अर्को तरिकाले एट्याक गर्नुहुन्छ फेरि कस्तो हो कि हो भनेर एकतिर मुखले तारेक गर्नुहुन्छ, अर्कोतिरबाट अन्दाजमा तीर नचलाउनु न। अन्दाजमा कहीँ पे नजर कहीँ पे निशाना तपाईँहरूको होला, मेरो त्यस्तो हुँदैन। म पशुपतिको जात्रामा जाँदा सिद्राको व्यापार गर्ने टाइपको मान्छे परिनँ। अर्को कुरा जस्तै अकड़ो कुरा नगर्नु। च्यालेन्ज गर्नुभएको छ मेरो म पनि डेमो देखाउन सक्छु भनेर तपाईँलाई कति समय लाग्छ? कुन कुरामा तपाईँ डेमो देखाउनुहुन्छ? म जादुगर होइन, म डेमो देखाउन हिँड्दिनँ। मलाई पनि केही समय भयो होइन। सुन्नुहोस् मेरो भान्जा, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, हेरिडिटिक पनि होला। मेरो भान्जा जो आध्यात्मिक हुनुहुन्छ
उहाँले चण्डी पाठ गर्न, यो रुद्री पाठ गर्न आदि इत्यादि गर्न, गरुड पुराण वाचन गर्न महारत छ। र एउटा टिनएजर बाबुले त्यसरी कसरी संस्कृतका श्लोकहरू फरर भन्नुभयो। युनिभर्सिटीको कुनै उच्च डिग्री पनि छैन। म आफै ताज्जुब हुन्छु। मेरो बुवा रामायणका उत्तरकाण्ड भन्नुहोस् अथवा सुन्दरकाण्ड भन्नुहोस्, जुन भन्नुहोस्, खर छाँगो छङछङिए जस्तो शिवकै भएर सबै शिवक वाचन गर्न सक्नुहुन्थ्यो, पढिबाची सुनाउन सक्नुहुन्थ्यो भने मैले पनि एउटा क्षमता तपाईँलाई भने नि, म त्यो क्षमताको परीक्षा दिनको लागि कुनै प्रतियोगितामा भाग लिन्न। अनौपचारिक आउनुहोस् मगा, क्यामेरा स्यामेरा चाहिँदैन, क्यामेरा ल्याए पनि केही फरक पर्दैन। मैले भनेको कुरा के भने पोलिटिकल साइन्स, इकोनोमिक्स, हिस्ट्री वा लिट्रेचरको कुनै पनि बुक ल्याउनुहोस्, मेरो रुचिको बुक भयो भने पाना म 2 घन्टामा, बढीमा 2 घन्टामा एउटा पाना कण्ठ गरिदिन्छु। हामी अब यो धेरै यो यसलाई धेरै विवादित नभनौँ होइन, अन्तिममा छौँ होइन। अब एउटा चाहिँ मलाई सोध्न मन लागेको कुरा, तपाईँले अब बोकेर पनि आउनु भएको छ, यो पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटिज भन्ने एउटा किताब बोक्नु भएको छ। अस्ति पनि लिएर आएँ भन्नुभएको थियो। जुन यही किताब विजय साई र तपाईँ सँगै बस्दाखेरि तपाईँले त पढिसक्नु भयो होला, मलाई लाग्छ धेरैचोटि पनि पढ्नु भएको छ तपाईँ। म भोकेर पढ्दिनँ, मेरो सृजनात्मक रिडिङ हो। पढ्नु भएको छ उहाँ र तपाईँलाई सँगै राखेर एउटै टाइम दिएर चाहिँ पढियो अथवा यसको यो पेजको बारेमा वर्णन गर्न लागियो अथवा लेख्न लागियो भने तपाईँ आफूलाई कति टाइम लिनुहुन्छ तपाईँले, अथवा तपाईँ सक्नुहुन्छ या सक्नुहुन्न, अथवा यो प्रतिस्पर्धा नै गर्न चाहनुहुन्न? अन्तिममा यो प्रश्न तपाईँले। ए बाबा, अब म कतिचोटि परीक्षा दिउँ भने मास्टर्स 2 चोटि गरिसकेँ, पिएचडी स्कलर हो। अब म परीक्षा दिँदा मेरो जिन्दगीको परीक्षै सिद्धिसक्यो। अब पुण्य गौतम फेरि गएर +2 पढ्छ त, अनि मेरो भतिजो उमेरको मान्छेसँग म प्रतिस्पर्धा गर्छु त, उहाँको लाइन बेग्लै मेरो लाइन बेग्लै। तपाईँले भन्नुभएको छ नि पुण्य सर, उहाँ नजन्मिँदा म कलेज पढ्न गइसकेको थिएँ, कलेज स्नातक भएकै थिएँ। तपाईँको छोरासँग गर्दा पनि केही फरक परेन, तपाईँको नातिसँग त्यो त मेरो रुचि हुनुपर्छ। तपाईँले भन्नुभएको छ नि त, म गर्न मलाई पनि टाइम मिल्यो भने, यदि मलाई पनि कुनै समय मिल्यो भने म पनि सक्छु। उहाँसँग प्रतिस्पर्धा प्रतियोगिता गर्ने भनेको होइन, म आफै सिङ्गल सो गर्न सक्छु भनेको। हुन्छ। अन्तिममा कार्यक्रम हेरेर बस्ने दर्शकलाई र यो तपाईँ र विजय साईको जुन विवाद भइरहेको छ, विवादै होइन यो, कसले विवाद बनायो थाहा छैन, यो विवाद होइन, जे चर्चा चलिरहेको छ यो विषयमा के भन्न चाहनुहुन्छ? यही भन्छु कि यो फकटिया कुरा लिएर, फन्टुस फजुल कुरा लिएर विजय साई भाइलाई शुभकामना दिँदै घोकन्ती विद्यामा उहाँको राम्रो पर्फेक्सन छ भनेर भनिरहँदा पनि विवाद लौ वित्यास पर्यो भनेर यो खोरमा सिङ्गारी बाख्रो हराएकै बेला जङ्गलमा चितुवा कराएरे भन्ने टाइपको स्याल यहाँ मच्चाएको मान्छेको विषयमा म केवल दया गर्न सक्छु, अरू केही पनि भन्न सक्दिनँ। विजय भाइको उत्तरोत्तर प्रगति समृद्धि विकासको निम्ति मैले गर्नुपर्ने सहयोग यदि केही हुन्छ भने त्यो सहयोग गर्नको निम्ति म खुलेर तयार छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद। ओके, थ्याङ्क यू सो मच, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।